जनयुद्धका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयकप्रति जनयुद्धका घाइतेहरूले आपत्ति जनाएका छन्। जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनले उक्त विधेयक राजनीतिक पूर्वाग्रह र विभेदपूर्ण भएको आरोप समेत लगाएका छन्। सङ्गठनले बिहिबार जिल्ला प्रशासन सुर्खेत र कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै विधेयक सचाउन माग गरेका हुन्। जनयुद्धका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको विधेयक 2074 प्रथम संशोधन 2076 राजनीतिक पूर्वाग्रह विभेदकारी अन्यायपूर्ण र नियोजित भएको जनयुद्धका घाइते दिल्ली सुवेदीले बताउनु भयो। जनयुद्धका क्रममा घाइते अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन गर्न बनेको कार्यविधि 74 प्रथम संशोधन 76 घाइते अपाङ्गता भएको प्रतिशत निर्धारण मापदण्डले राजनीतिक पूर्वाग्रही विभेदकारी हचुवा अन्यायपूर्ण र नियोजित रूपमा छुटाउने हटाउने तरिकाले नीति बनेको र सो कार्यविधिले घाइतेहरूको प्रतिशत निर्धारण गर्ने जीवन निर्वाह भत्ता लगायतका सबै सेवा सुविधाहरूको सुनिश्चित गर्नुको सट्टा कटौती गरेको हुँदा हाम्रो सङ्गठन पूर्ण रूपमा यस कार्यविधि खारेज गर्दछ। साथै सम्मानजनक र न्यायपूर्ण रूपमा कार्यविधि निर्माण गर्न अधिकार सम्पन्न विशेष कार्यदल घाइते योद्धाहरूको नेतृत्वमा गठन गर्नको लागि जोरदार माग गर्दछौँ। यस मागलाई व्यवस्था गरेमा हाम्रो सङ्गठनलाई आन्दोलनमा जान बाध्य नपारियोस्, अन्यथा आन्दोलनका क्रममा उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं नेपाल सरकार तथा सम्बन्धित मन्त्रालय हुनेछ। त्यस्तै पूर्व लडाकु सुमित्रा सुवेदी र कल्पना साईले पनि हिजो जनयुद्ध गरेकै पार्टी अहिले सरकारमा हुँदा पनि जनयुद्धका घाइतेहरूलाई व्यवस्था गरेको बताउनु भयो। अहिले आएर अब सत्ता हाम्रो सरकारको हातमा छ नि, तर हाम्रो माग पनि त्यही हो कि हामीले हिजो जनयुद्धको कालमा अङ्गभङ्ग साथीहरूको के अरे औषधि उपचार गर्न पऱ्यो र तिनीहरूले पाउनुपर्ने सेवा सुविधा पाउनु पऱ्यो भन्ने माग। द्वन्द्वकालमा घाइतेहरू छन्, थुप्रै घाइतेहरूको व्यवस्थापन गर्नु पर्यो र तिनीहरूले पाएको सहुलियत सुविधालाई व्यवस्थापन गरेर सरकारले अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। कतिपय साथीहरूको हात खुट्टा छैनन्, कतिपय साथीहरूको भित्रका मुटुहरू छैनन्, कतिपयले आधा आधा शरीरहरू झिकेर फालेका छन्। सरकार आफ्नो फिल्डमा पुगिसकेपछि सरकारले हामीलाई व्यवस्थापन गरेका छैन। हाम्रो कहाँ छन्, के छन्? घाइते अपाङ्ग सहित परिवार विपत्ता परिवारहरूको व्यवस्थापन गर्नुपर्ने सरकारको दायित्व हो नि त। अहिले सरकारले गरेको छैन। पहिला पाउने सुविधा अलिअलि थियो, त्यसलाई पनि कटौती गरेका कारणले आज हामी किनभने हामी आफ्नो ज्ञापनपत्र ल्याएर हामी सरकारको बिचमा आइरहेछौँ। यथार्थ जुन फिल्डमा घाइते भएकालाई छुटाएको छ, बिचमा पनि के गरिरहेछ भने आफ्नो हाम्रो कहाँ कहाँ प्रमाण ल्याऊ भनिरहेछ। प्रमाण फिल्डमा लिनलाई त्यसले प्रमाण पनि ल्याएन। अहिले आउँदाखेरि राज्यले जति छन् जहाँ जुनसुकै ठाउँमा छन् तिनीहरूको प्रमाण त राज्यले लग्नुपर्ने हो नि, राज्यले व्यवस्थापन गरिदिनुपर्ने हो नि, होइन? त्यसको व्यवस्थापन गरेको छैन, त्यो व्यवस्थापन गरोस्। उता विज्ञप्ति बुझ्दै कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सरकारले घाइते तथा अपाङ्गता पुनःस्थापना केन्द्र निर्माणको थालनी गरेको बताउनु भयो। उहाँले घाइतेहरूलाई आय आर्जनका क्षेत्रमा समेत जोडिने बताउनु भयो। विभिन्न कारणले गर्दाखेरि सकेन यो आर्थिक वर्षमा, अब हामी चाहिँ एनमै जान्छौँ तुरुन्तै। अब हामी एक दुई हप्तामा हामी सैद्धान्तिक सहमति लिएर अब क्याप पार्लियामेन्टले हामी एनकै व्यवस्था गर्ने, एनकै रूपमा चाहिँ अब घाइते अपाङ्ग साथीहरूको चाहिँ भरण पोषण संरक्षण उपचार त्यस पछाडि चाहिँ तपाईँको आय आर्जनको कार्यक्रमको समग्र नेतृत्व चाहिँ त्यो स्थापना केन्द्रले गर्ने गरी हामीले त्यसरी परिकल्पना गरेका छौँ। त्यो संरचनाको त्यसरी जाने अन्त मैले अगाडि बढाउनु सोच्दैछौँ। अब हामी विधेयक पास गरेर गठन गर्छौँ, गठन आदेशबाट गर्ने भनेको थियौँ, त्यो भएन। त्यो विभिन्न खालको अब प्रक्रियागत जटिलताहरू देखि गरेर जान्छ। यो विषयमा अब हामीले कसरी गर्ने हामी अलिक सल्लाह गर्छौँ। जस्तो गृह मन्त्रालयले निर्धारण गरेको फेरि मापदण्डलाई हामीले क्रस गर्न पनि फेरि मिल्दैन। अब कि हामीले मात्रै गरेको भयो भने त हामी फरक ढङ्गले मापदण्ड निर्धारण गर्न सक्छौँ। प्रब्लम हामीलाई त्यही हो। अब गृहमा पनि हामी अब ध्यान आकर्षण गर्छौँ, फेरि तपाईँहरूले जसो गुनासाहरू गर्नुभएको छ फेरि पुनरावलोकन गर्नुपर्ने हुनसक्छ, होइन? म कुरा गर्छु गृहमन्त्रीसँग, कुरा गर्छु त्यही अब त्यही ढङ्गले तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो, होइन? बुझ्नु पऱ्यो। हामी त मोस्ट पोजिटिभ छौँ, तपाईँहरू बुझिसक्नु भएको छ। जनक्रान्ति घाइते तथा अपाङ्ग योद्धा सङ्गठनले भने आफ्ना मागहरूप्रति सरकार गम्भीर नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।